यो चाहिँ ठ्याक्कै अहिले चाहिँ म यो जोरपाटी चोकैमा छु। ठ्याक्कै यो चाहिँ जोरपाटी चोक पऱ्यो अनि ठ्याक्कै म चाहिँ यताबाट आएको अनि यताबाट चाहिँ यो चाबेल हुँदै बौद्ध हुँदै यहाँनिर जोरपाटीदेखि अनि यहाँ चाहिँ मुनि चाहिँ यो नारायणटारको बाटो हो। यो मुनि चाहिँ यो नारायणटारको बाटो अनि हामी चाहिँ ठ्याक्कै यो बाटो भएर चाहिँ हामी सुन्दरी जलको यात्रामा निस्किनेछौँ। साथी पनि लगभग आउन लाग्यो होला। फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी अब सुन्दरी जाने बाटो यो निस्किसकेको छौँ। आज चाहिँ पुरा घाम लागिरहेको छ, एकदम गर्मी अत्याधिक छ। त्यो भएकोले गर्दा हामी सुन्दरी जलतिरको यात्रा तयार गर्दैछौँ। यहाँदेखि यता होइन स्विमिङ पनि हाने हुन्छ हामी। ए हो अब के छ भने यहाँनिर भ्याली चाहिँ अलिकति अस्तव्यस्तै छ नि त। यहाँको माहौलहरू चाहिँ गर्मी छ, मान्छे त्यही भएर सुन्दर जलतिर चाहिँ अलिक मान्छेहरू फ्रेस हुनलाई चिल हुनलाई नै जाने गर्छ। यहाँ चाहिँ अलिकति शीतल छ अनि त्यहाँ हरियाली जङ्गलहरू भएकोले गर्दा त्यहाँ खोला झरना र खोलाहरू छ। त्यो भएकोले त्यो एरिया चाहिँ एकदमै शीतल छ। सुन्दरी जल लगभग आउनै लाग्यो। अब त्यही 10 मिनट जस्तो लाग्छ होला है। 10 मिनट लाग्छ लगभग आउन लाग्यो जस्तो लागिरहेछ, किनभने हामीले परतिरको पहाडहरू देख्न सकिन्छ। अनि त्यहाँको ठाउँ चाहिँ यस्तै छ, अलिकति हिल छ। कुन चाहिँ उयो माथिको ए मेलम त्यो त त्यहाँ रहेछ ड्याम। ए यो ठाउँ चाहिँ म पहिला 8-10 वर्षै अगाडि हो एकचोटि आएको। त्यहाँदेखि बिचमा आएको धेरै साल भइसक्यो। यो रोडहरू पनि यस्तो थिएन, सानो रोड थियो। अहिले त रोडहरू पनि यो एकदम ठुलो भएको रहेछ। पुरै घरै घर यहाँनिर यस्तो व्यवस्थित सहर पनि थिएन पहिला। अहिले चाहिँ एकदमै बाक्लो सहर देख्न सकिन्छ। अनि माथितिर पनि घर बस्तीहरू पनि डाँडातिर पनि बाक्लो भएछ, पहिलातिर खासै थिएन। अनि यहाँनिर हामी अब आउनलाई लगभग त्यही 5-6 मिनट होला, तर यहाँको हावा एकदम शीतल खालको हावा हामीले महसुस गर्न थालिसकेका छौँ। किनभने यहाँनिर हिल एरिया भएकोले गर्दाखेरि यहाँको मौसम पनि एकदमै कुल हुने गर्छ। अनि यहाँनिर यस्तो बजार भएछ, यहाँनिर थिएन नि हो पहिला। ल अब चाहिँ हामी सुन्दरी जल प्रवेश गऱ्यौँ। बाइक कता उतै लानु? ए ल अब हामी सुन्दरी जल प्रवेश गऱ्यौँ अनि अगाडि जानेछौँ। हामी चाहिँ अनि सुन्दरी जलको खोला चाहिँ यो, तर खोलामा पानी छैन कि के हो है? ए सानो रहेछ, हामीले तल देख्न सकिन्छ सानो पानी रहेछ। अब हामी पौडी खेल्ने त छैन होला है? यसपालि लागेको छ कि छैन? अस्तिर पोहोर चाहिँ आयो। ए हेरौँ त, खोला त पुरै सुकेछ नि। यहाँको यस्तै छ भ्यू चाहिँ, राम्रो दामी छ। बाइक माथि छ नि, माथि नै तलै। ए कहाँबाट छिर्ने यहाँभित्र? अरे ए यो ड्याम उयो लगेको छ नि त पानीको। हामी बाइक नम्बर लैजाउँ। अनि यहाँको वरिपरिको विशेषता चाहिँ यस्तो सेकुवाको चुवाचेको सेकुवा होइन यो सबै। यहाँको चाहिँ एउटा विशेषता भनेकै नि चुवाचेको सेकुवा चाहिँ थुप्रै पाइन्छ है यहाँनिर। किनभने बनि सकिहाल्छ रहेछ। बाटो त दामी छ त हौ, सानो क्रिकेट भए पनि जान्छ दिन्छ होइन भाइ। त्यो त मान्छे हिँड्ने गल्ली जस्तो छ र नि। यहाँ राख्छ ल, ठिक छ। यस्तो राम्रो ठाउँ रहेछ यहाँनिर। अनि कतै राख्यौँ ल। ल ठिक छ, फाइनल्ली आइ पनि पुग्यौँ हामी। पुरै छैन त पानी, त सकिगएछ त पानी नानी। यता पहिला त कस्तो दामी पो हुन्थ्यो त, पानी त एउटै छैन त अहिले। यहाँनिर यहाँ माथि
यो त खोइ झर्न हो टिकटक बनाउने डान्स गर्ने पानी चाहिँ कता लग्यो यहाँको नि माथिबाट उतै पानी लगेछ उता कता कुरूप भइगयो छ नि अनि सुन्दरी जल त अनि पानी नभएपछि खोलामा पानी नभएपछि अब अस्तित्व के रहेर खोलाको अब अहिले यहाँ गर्मी पनि पहिलाभन्दा अनि अति नै बढेको छ नि त है अनि पहिला यो यहाँनिर पानी हुँदा धेरै आउने गर्थ्यो अहिले अब पानी पनि छैन त्यो भएकोले गर्दाखेरि मान्छेहरू त्यति धेरै है यहाँनिर अहिले त अनि यस्तो भएछ त है यहाँको सुन्दरी जलको अहिलेको हालको अवस्था चाहिँ यस्तै रहेछ है ए यो सकेछ नि हौ साथीहरूको यो स्विमिङ गर्ने ठाउँ चाहिँ यस्तो भएछ है अहिले चाहिँ बाल्लै बाल्ला मात्रै रहेछ सुन्दरी जलमा चाहिँ जल चाहिँ सुकेछ सबै तर यहाँनिर पानी हुनुभन्दा धेरै राम्रो ठाउँ नि यहाँ होमस्टेहरू माथि लज होटलहरू सस्तै खोलिएको थियो तर यहाँको हालको अवस्था चाहिँ अहिले यस्तो रहेछ अलिकति नरमाइलो पनि नमजा पनि लाग्यो किनभने हामी आजभन्दा 8-10 वर्ष आउँदा चाहिँ यहाँनिर पुरा पानी हुन्थ्यो क्या यति एरिया हुन्थ्यो अनि यहाँनिर मान्छेहरू पनि एकदम भिडाभाड हुने गर्थ्यो क्या यस्तो गर्मी मौसम चाहिँ तर अहिले चाहिँ यस्तो गर्मी मौसममा पनि पानी पनि छैन अहिले खासै मान्छेहरू पनि त्यस्तो नआउनु हुँदो रहेछ एउटा खोलामा पानी नभएपछि एउटा खोलाको अस्तित्व पनि हुन त रहँदैन जाउँ होला दियो के गर्नु हजुर उता जाउँ यस्तै रहेछ यहाँनिर यस्तो छाँगा बनाएको थियो अब पानी नभएपछि यसको काम के भयो कामै के भयो ए बिजोक रहेछ त है अहिले त हजुर कति हो 25-26 गते है त्यही 25-26 गते हो जेठको महिना अनि यहाँ सुन्दरी जलमा चाहिँ पानी अहिलेसम्म छैन रहेछ अनि यहाँ चाहिँ अब बर्खामा चाहिँ पानी हुन्छ भन्ने कुरा आयो यहाँनिर सम्भवतः जेठ असार साउनतिर चाहिँ होला अहिले चाहिँ कहाँनिर अहिले चाहिँ यहाँको अवस्था त्यस्तो आई लभ सुन्दरी जल यहाँ पानी हुनु भने चाहिँ निकै सुन्दर ठाउँै हो यहाँनिर माथि देख्न सक्नुहुन्छ भित्रतिर माथि ठुल्ठुलो होमस्टेहरू यहाँनिर होटलहरू पुरा बनाइराख्नु भएको छ तर मेन दुःखको कुरा के हो भने यहाँनिर सुन्दरी जलमा पानी नै छैन यहाँनिर हामीले देख्न सक्छौँ विदेशी पर्यटकहरू पनि प्रशस्त आइराख्नु भएको देखेँ अनि यही पानी चाहिँ अब यत्रो छ पानी यही पानी चाहिँ यहाँ यो ड्याम बनाएर चाहिँ यहाँबाट लगेर चाहिँ प्रशोधित पनि गरेको रहेछ यहाँ मुनि भएर चाहिँ अनि यहाँभन्दा माथि चाहिँ त्यस्तो मुहानहरू अब पानी लगेको तानेको मान्छेले भन्ने पनि सुन्नेन त्यो पानी चाहिँ यत्तिकै एउटा सुकेर गएको प्राकृतिक प्रकोपले नै सुकेर गएको भन्ने चाहिँ यहाँको स्थानीयवासीको भनाइरहेछ अब यहाँको तापक्रम बढे सँगसँगै अब सालै पछि नेपालमा अब तापक्रम पनि अति नै बढिरहेछ त्यही कारण पनि होला सायद होइन यसरी खोलाहरू पुरै सुक्दै गएको अनि दिनानुदिन प्रदूषणहरू पनि बढिरहेछ त्यही कारणले होला जाउँ अब हामी यहाँनिर सुन्दरी जलको यति नै अब यहाँबाट हामी फिर्दैछौँ आजको यात्रा चाहिँ अब रमणीय नै भन्नुपर्छ यतिको ठिकै रह्यो हाम्रो यहाँ ठुलो काजीको नागडुबे हान्ने सपना चाहिँ पुरा भएन नागडुबे दिनुपर्छ भन्दै थियो साथीले नागडुबे चाहिँ हाने होइन अब यताबाट जाने यताबाट यता त पारी यहाँभन्दा माथि चाहिँ मेलम्चीको ड्याम रहेको हाम्रो यहाँनिर ठुलो काजीको भनानुसार ड्याम रहेको छ भन्ने कुरा आयो यहाँनिर म चाहिँ माथि गएको छैन गइएको छ जी ए ठ्याक्कै मेलम्चीको यहाँ ड्याम चाहिँ स्टोर यहाँ रहेछ यहाँदेखि चाहिँ फ्याक्सन भएको छैन त टिमुर पो रहेछ त यो त मान्छेले पुरै टिपिसकेछ नि त यहाँदेखि चाहिँ पारी तर्नेछौँ
पानी नै छैन नि यहाँनिर बगेकै जाम भएको मात्रै हो नि पानी है पानी सुकेर अहिले सुन्दरी जलको अवस्था चाहिँ यस्तो छ अब हामी चाहिँ यहाँबाट फिर्दैछौँ गर्मी चाहिँ अति नै छ यता पनि पानी नै छैन अनि के अब चाहिँ निस्कौँ होला अब यो सुन्दरी जलबाट निस्किँदैछौँ आजको यात्रा चाहिँ यस्तै रहेको सुन्दरी जलसम्मको अहिले पानीको बहावहरू नभएकोले गर्दाखेरि खासै यहाँनिर मान्छेहरूको आवाजाव पनि एकदमै बिरलै देखियो अनि लाग्छ सम्भवतः यहाँनिर अब वर्षा सुरु भएपछि यहाँ कहाँ खोलाको बाफहरू बढेपछि सायद यहाँनिर मान्छेको पनि चाप देखिनेछ भन्ने लाग्यो अनि पुरा यहाँनिर पसलहरू त खाली खाली छ होइन चेक पसलहरू त अवस्था यस्तो छ अनि के अहिले त गाह्रै परेछ त यहाँ पनि यो चाहिँ ठ्याक्कै यो चाहिँ सुन्दरी जलको बस पार्क यहाँबाट चाहिँ बसहरू लाग्ने गर्छ अनि बे सिजन भएकोले गर्दाखेरि पुरै खाली खाली छ सुनसान छ यो एरिया चाहिँ अहिले अलिक बे सिजन रहेछ नत्र चाहिँ राम्रै चल्ने हो यो ठाउँ ल साथीहरू ल आजको भिडियो चाहिँ यति नै हामी चाहिँ अब होइन अब चाहिँ हामी फिर्दैछौँ यहाँ हो सुन्दरी जलसम्मको यात्रा आजको यस्तै रह्यो जम्बू डाँडातिर के जानु र यस्तो गर्मी छ ल हुन्छ अब हामी अर्को भिडियोतिर अर्को एपिसोडतिर भेटेछौँ हस् त